Hello guys, welcome back to my another video. It's me Sanzu and welcome to Sabai channel. I'm your new wala blog man. Ani tai yo guys. Majali yanera kaam ko uldo hidiraachu teskaran ma ta ali kalo dekhina sakchu. Te chai mero camera nagara mobile khajen fer khancha aile. Mero tyo mobile ko problem ho tyo ma chai aba testo chaina haina. Ma chai thikai chu bhanna matlab. So ani सबै एकदम नर्मली छ हैन मेरो गाउँ है यहाँनिर चाहिँ यहाँ नि विकास निर्माण यहाँ पनि हुँदै छ भनम हैन पिच रोडको कार्यहरू चलिरहेछ अनि म चाहिँ जस्ट बाबु कपडा नछ म चाहिँ जस्ट बाटोमा हिँडिरा छु अब म चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हु आर यू अरे आई फाइन खै साइकल आई फाइन So finally, I know. What I more one name got I puke about Mosai. So, guys, Mosai, I know Baka school, but I go school, but I am Mosai ground in Gagot here. You made a say, Alga, come for you. You time mockery, scarto piece on Bornere, you tell me my long Bornibo. So, Mosai bonus. कति गरेको छ यो ए लगिन्छ होला सायद ए चाहिँ लगिन्छ होला मिलमा मिल चाहिँ यही पर रहेको छ रहेको भन्दा नि पर छ हैन त्यही जानुपर्ने हुन्छ अब सोच्छु के ठेला भन ठेला हो कि आटो हो मैले त बिर्से अहिले उहाँलाई सोध्छु अनि सोधेर लग्छु हो म चाहिँ हिँडिरहेको छु गाइज एनिवे गाइज म चाहिँ ओया म चाहिँ हिँडिरहेको छु यो मिलमा छाड्नु पर्ने भयो यसको के भन्छ नि ठेला त्यो जार जार पगाउने ठेला अरे पिछे हो सो देख्नु भएको छैन थाहा छैन सो म चाहिँ हिँडिरहेको छु बाटोमा म यहाँनिर आइपुगेँ भनौँ है सो खासै भारी बोक्ने मान्छे त होइन म होइन त्यही पनि अब आज बोक्नु पऱ्यो आज भन्दा नि खासै कहिले कसो हो यस्तो बोकेको बोक्ने त होइन अब त्यस्तो काम पनि पर्दैन छैन भनौँ होइन त्यस्तो काम सो अब मन्टु पाठिरहेको बेला के हो हेर्नु ला अहिले अहिले चाहिँ अलि मन्टु पाठेर होला धौ धौ भइरह मन्टु पाठेर होला गाह्रो गाह्रो भइसक्यो अब थोरै छ भनौँ होइन अलि हल्का पर जाने सो म हिँड्दैछु अब एकैछिनमा दस पन्ध्र मिनटमा म चाहिँ पुग्छु गाइज होइन म चाहिँ आइपुगेँ ए सो म चाहिँ लिएर आइसकेँ यहाँ हामीले चाहिँ पि के भन्छ यसलाई पिसाउनु पर्ने हुन्छ यसबाट कसरी पिसाउनु थाहा भएन है सो जस्ट म चाहिँ यो मैले लिएको यसलाई चाहिँ राखिदिन्छु अनि यो बरियो त अब लग्नु पऱ्यो है सो अब यहाँबाट चाहिँ म निक्लिनु पर्ने हुन्छ कस्तो मैले दुसियो त्यही हो अरू होइन मिलमा छोडिदिएर आएको म चाहिँ बाटोमा हिँडिरहेको छु जस्ट भन्न मतलब एकदम बाटोमा हिँडिरहेको छु म चाहिँ अब घर जानुपर्ने हुन्छ बल निकेर आउँदैन होला अब गाइज म त होइन आज मेरो गाउँको हल्का गाउँको भिडियो हल्का ऊ खिच्छु है म सो खिच्छु भन्दा नि के खिच्छु भने त म गाउँ देखाउँछु है गाइज गाउँ अब के भन्दा मेरो भिडियो हेर्ने हाम्रै गाउँको दाजुभाइहरू बाहिर देशमा हुनुहुन्छ नि भन्दा मतलब इन्डिया विदेश यसो उहाँहरूलाई चाहिँ गाउँ हेर्न मन ला होला होइन म चाहिँ अब गाउँको नजरा एकताल देखाइदिन्छु सो मलाई यो भिडियो बनाउन हल्का लाज लागिरहेको छ किनभने राम्री राम्री चुवाक म यहाँहरू बाटोमा हिँडिरहेको छन् स्कुलबाट आएर आउँदैछन् भनौँ है एनि गाइज यो चाहिँ होइन हस्तापुरमा रहेको भन्न मतलब मेरो गाउँमा रहेको चोकको एरिया हो है यस्तो छ गाइज यहाँनिर चाहिँ यो चाहिँ चोक हो है गाइज भन्नु दाजुभाइ गाइज होइन गाउँको चोक चाहिँ यस्तो छ है चोक
चोक चोक चोक को नजारा हेर्नु गाइस एक ताल चोक को नजारा एक ताल चोक को नजारा एक ताल ए नबोल्ने एकछिन यार भिडियो बनाउन के के सोधिस भन्दा यस ए एन जेट यु स्पेस बियोलोजी ब्लग सन्जु ब्लग भयो भयो त अघिसम्म घाम लागिरहेको थियो अहिले फेरि कालो बादल छाइसकेको छ देखिनेस् मेरो भलकमा ए तेरो नाम के हो सिखा के तेरो भिडियो अब तेरो बाबाले हेर्नुहुन्छ अब हो गाइस तपाईँहरू अब देख्न सक्नुहुन्छ अब गाउँ अघिबाट खिचिरहेको छु भने माथि भाइको सो तल भाइ पनि हेर्नुहोस् कोही बाहिर हुनुहुन्छ भने खुमा म तेरो भिडियो बनाइदिन आएको तेरो बाबाले हेर्नुहुन्छ के भन्छस् बाबालाई भन् बाबालाई के भन्छस् भन् बाबा भन्छस् बाबालाई कति माया गर्छस् भन् न कति माया गर्छस् धेरै ल भाइ को त्यहाँ पर्ने यस्तै पर्नुपर्छ है पर्छ आ बेला सो फाइनली गाइज म चाहिँ घर आइपुगेँ घर आइपुग्दै सो गाइज अब चाहिँ हामी बल खेल्न जानुपर्ने भयो टाइम भइसकेछ एक दुईजना आएको रहेछन् बल खेल्न जाने म चाहिँ अब केटाहरूसँग बल खेल्न जाँदैछु हामी अब बल खेल्न जाँदैछौँ ओ लाइन साइन छैन फेरि त्यहाँ माथि पोडो पनि लाइन छैन आज त लाइन किन चाहियो लाइन त किन चाहियो र सो गाइज होइन हामी जस्ट हिँडिरहेछौँ तिन चाहिँ केटाहरूको मैले हाम्रो घर राखिदिएको थिएँ मेरा जुरुम नै आएको मेरा जुरुम नै आएको मारे मासले सो के भन्दाखेरि गाइज होइन म चाहिँ कोडामा आइपुग्नलाई केटाहरू पछाडि छन् अगाडि छन् मैले कोडो कोले खनेछ अरे भन्ने कुरा सुन्थेँ देख्न पाइयो सो गाइज होइन यहाँ कोडो छ यस्तो छ लामचौर फुटबल के अरे मेयर कप हुने बबई गाउँपालिकाको मेयर कप हुने ठाउँ हो यो केटाहरू छन् यता मारौला कस किट हो यो काले चलाउन सक्छस् साँच्ची बोले चलाउन सक्छस् कि ब्लगमा चाहिँ म मुलाई रब नबोल तर ज्यान सो नगर फेरि केटीहरू ढल हो फका तिमीलाई फका तिमीलाई को कसले हेर्छन् फका तिमीलाई जसले ल ल ठिक छ बारे म चाहिँ केही जिज्ञासा छ भने लोजो कुरा थाहा पाएन रब भने के मलाई थाहा छैन अघि नै एक दुईवटा शब्द लरबारी गयो होइन चिप्लियो खै नास्ता कहाँ छ खाम न मुला के को सटियो चाउमिन हो क्या तिम्रो कहाँ छ चाउमिन फेरि ऊ चाउमिन त्यही खसाउँछ त्यसले त्यहाँ झ्याकिन मेरो चाउमिन खसाइन नि त्यो त्यसले त्यहाँ चाउनु मेरो ए ओ रे पिया रे बाबु सोच मेरो मायो थाहा छैन के के भयो मुला एनिवे गाइज म चाहिँ केटाहरूको त्यो अया भयो भयो ओ ला पानी ल्याइदियो ओ पानी ल्याइदियो अरे त्यो बोतल मागेर पानी ल्याइदिनु गाइज होइन हामी चाहिँ बलसल खेलिसक्यौँ अनि अहिले त लगभग 6-7 बजिसक्यो अँध्यारो यस्तो अँध्यारो छ म चाहिँ फ्ल्यास लाइट बाल्नु परिरहेको छ
सो होइन म त स्कुलबाट आएर बनाएको भिडियो हो यो लगभग टाइम थिएन टाइम नभए पनि ए बनाउनु पर्छ भनेर बनाएको जस्ट मलाई बनाउनु मन लागेर भनौँ होइन अनि सो अब चाहिँ बिदा हुँदैछ स्कुलहरू अब रेगुलर भिडियो आउनेवाला छ डे टु डे मैले अर्को भ्लगमा पनि भनेको थिएँ सो त्यही हो गाइज अनि कस्तो लाग्यो भिडियो होइन खासै राम्रो त छैन होला होइन त्यही पनि इन्जोय गर्नुहोस् लास्टसम्म हेरेको लागि झनै मनदेखि धन्यवाद होइन अनि थ्याङ्क्स फर वाचिङ अब बाई बाई गाइज अब नेक्स्ट भ्लगमा भेटौँला बाई